आवेश र उत्तेजनामा निर्णय नलिने केपी शर्मा ओलीको भनाई। एमसीसीको विषयमा निष्पक्ष ढङ्गले निर्णय लिने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। कक्षा 12 को परीक्षा जेठ दोस्रो साता विद्यार्थीले तयारी गर्नै मुस्किल, अनलाइन कक्षा पीडीएफ पठाउने र डाउनलोड गर्ने मात्रै काम। हराएको खोप खोज्न गठित छानबिन समितिले स्वास्थ्य मन्त्रीलाई बुझायो प्रतिवेदन। नेकपा एमालेको संसदीय दलको बैठकमा 6वटा खाली कागजमा हस्ताक्षर, महाभियोगको सम्पूर्ण जिम्मा मूल नेतृत्वलाई। भीम रावल र घनश्याम भूषाल सहित एमालेका 5 सांसदले खाली कागजमा हस्ताक्षर गर्न मानेनन्। एमाले सर्वोच्चका न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउन नमिल्ने कांग्रेस नेता रामचन्द्र पौडेलको भनाई। अभिनेत्री रेखा थापाले गरिन् बलराम साई ठकुरीसँग कोर्ट म्यारिज। एमसीसी विरुद्ध माइती घरमा 22 दलको प्रदर्शन। सोलु करिडोर प्रसारण लाइन सञ्चालनमा पूर्वी तराईमा बिजुली आपूर्ति सुध्रिने, कुलमानले भने ढिलो भयो तर पनि खुसी छौं। वार्षिक परीक्षापछि यो वर्ष विद्यार्थीहरूले बिदा नपाउने, शैक्षिक सत्र वैशाखदेखि नै सुरु गर्ने तयारी। त्रिवीले भन्यो आंशिकहरूलाई स्थायी नियुक्ति दिन सकिँदैन। फौजदारी कसुरमा सजाय भएका व्यक्तिलाई मन्त्री बनाइएको भन्दै मन्त्री कार्चेन लामा विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर। आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। हाइपर फन्ड, डिजिटल नेटवर्किङ र क्रिप्टो करेन्सी कारोबार गर्नेहरूलाई 3 गुणा जरिवाना र 3 वर्षसम्मको कैद सजाय हुने। झापामा शङ्कास्पद वस्तु राखेको अभियोगमा पुजारी सहित 4 जना पक्राउ। हिजो नेपालमा थप 747 जनामा कोरोना संक्रमण, 8 जनाको मृत्यु। दूधको मूल्यमा मूल्य वृद्धिको असर, घिउ प्रति किलो 100 रुपियाँले बढ्यो। हिजो नेप्सेमा 0 अङ्कको सुधार। आइपिओ जारी गर्ने तयारीमा धौलागिरी लघुवित्त। भारतको उत्तराखण्डमा मतदान जारी। रुस र युक्रेन तनाव, रुसले कहाँबाट गर्न सक्छ युक्रेनमा आक्रमण, यो सम्बन्धी सम्पूर्ण जानकारी। र फेरि एकपटक ब्याटिङमा चुक्यो नेपाल, आयरल्यान्डसँग 16 रनले पराजित। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य र महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। तपाईँले हाम्रो यो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै हामीले प्रस्तुत गरेका समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ नेकपा एमालेको आज बसेको संसदीय दलको बैठकको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आवेश र उत्तेजनामा निर्णय नलिने बताउनु भएको छ। बानेश्वर स्थित संसद भवनमा संसदीय दलको बैठकमा ओलीले विवेकपूर्ण निर्णय लिने बताउनु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाइएपछि एमाले संसदीय दलको बैठक बोलाएको छ। बैठक उद्घाटन गर्दै ओलीले लोकतन्त्र र संविधानका लागि आवश्यक निर्णय भने लिइने बताउनु भयो। हामीले आवेश र उत्तेजनामा निर्णय लिँदैनौँ, तर लोकतन्त्र र संविधानका लागि आवश्यक निर्णय लिन्छौँ, बैठकमा सहभागी एक सांसदले भने। आइतबार सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकपछि सभामुख सापकोटाले एमसीसीमा दलहरूको धारणा बुझेर निष्पक्षता र तटस्थता अपनाउने बताउनु भयो। मैले दलहरूको धारणा बुझिरहेको छु, एमसीसीको विषयमा निष्पक्ष ढङ्गले निर्णय गर्छु। नेकपा एमाले यसअघिदेखि नै सर्वदलीय बैठक बहिष्कार गर्दै आएको छ। सभामुख सापकोटाले एमालेलाई संसद गतिरोध अन्त्यका लागि आह्वान गर्नुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा हुने सूचना प्रकाशित गर्यो। त्यसयता काठमाडौँको निजी उच्च माध्यमिक विद्यालयमा विज्ञान संकायमा अध्ययनरत रामेछापकी नन्दिता केसीको समय दबावपूर्ण बितिरहेको छ। परीक्षा अघि पाठ्यक्रम नसकिने चिन्ता र पाठ्यक्रम सक्नकै लागि भर्चुअल कक्षा द्रुत गतिमा अगाडि बढाउनुले समस्या निम्ताएको केसी बताउँछिन्। कक्षा अनलाइनमा भइरहेको छ। प्राविधिक समस्या कहिले शिक्षकले भोग्नुपर्छ त कहिले विद्यार्थीले, तर अहिले मूल समस्या पाठ्यक्रम आधा पनि नसकिनु हो। शिक्षकहरू पाठ्यक्रम चैतको मसान्तसम्म सक्दा विद्यार्थीका लागि परीक्षा तयारी समय नहुने बताइरहेका छन् भने शिक्षाविद र अधिकारीहरू महामारीले बिथोलिएको शैक्षिक सत्र मिलाउन यसले सहज बनाउने धारणा राख्छन्। यसको प्रत्यक्ष असर विद्यार्थीलाई परिरहेको छ। कलेजले चैतको अन्त्यसम्म पाठ्यक्रम सकाएर आन्तरिक परीक्षा लिने सूचना जारी गर्दा जन दबाव परेको केसीले सुनाइन्।
2 महिना पनि बाँकी छैन। पाठ्यक्रम सक्नेकै लागि 40 मिनेटको अनलाइन कक्षामा पीडीएफ पठाउनु बाहेक बुझ्नु वा बुझाउने काम भएकै छैन। उनले गुनासो पोखिन्। प्राय विद्यार्थीले परीक्षा तालिका सार्वजनिक भएपछि परीक्षा सुरु हुनुभन्दा 1 महिना अगाडिदेखि तयारी बिदा लिन्छन्। त्यस समयमा भौतिक कक्षा सञ्चालन भए विद्यार्थीको समस्या हल हुने केसीको धारणा छ। काठमाडौँ मोडल कलेजका प्रधानाध्यापक डाक्टर नवीन्द्र बहादुर अर्यालले परीक्षा अगावै पाठ्यक्रम सकिने भए पनि विद्यार्थीलाई तयारीका लागि पर्याप्त नहुने बताए। जेठमै परीक्षा हुनुले विद्यालयलाई त समस्या छैन, तर कहिले भौतिक त कहिले अनलाइन कक्षा गर्नु परेकाले विद्यार्थीहरूलाई गाह्रो बनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हराएको भनिएको कोभिड-19 विरुद्धको खोप खोज्न गठन गरेको छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। डाक्टर गुणराज लोहनी संयोजक रहेको छानबिन समितिले सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडालाई प्रतिवेदन बुझाएको हो। स्वास्थ्य मन्त्री खतिवडालाई बुझाएको प्रतिवेदनको विषयमा डाक्टर लोहनी बोल्न चाहनु भएन। हामीले उक्त प्रतिवेदन स्वास्थ्य मन्त्रीलाई बुझाएका छौँ। मन्त्रीज्यूले नै यस विषयमा सार्वजनिक गर्ने बताउनु भएको छ। डाक्टर लोहनीले भन्नुभयो, अहिले हामी बोल्न मिल्दैन। केही समय अगाडि स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 24 लाख डोज खोप विवरण नआएको भनेपछि यो विषय चर्चामा आएको थियो। यस विषयमा प्रतिपक्ष दल नेकपा एमाले स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै आएको छ। खोप हराएको विषयमा आलोचना बढेपछि स्वास्थ्य मन्त्री खतिवडाले छानबिन समिति गठन गर्नुभएको थियो। स्वास्थ्य मन्त्रीको सचिवालयका अनुसार उक्त प्रतिवेदन पत्रकार सम्मेलन गरी आज सार्वजनिक गरिनेछ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 5 जना प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव र सभामुख हटाउने प्रस्तावको निर्णय गर्ने म्यान्डेट पार्टीको मूल नेतृत्वलाई दिएको बताएका छन्। सोमबार बसेको एमाले संसदीय दलको बैठकले महाभियोगको सम्पूर्ण म्यान्डेट नेतृत्वलाई नै दिएको बताउनु भएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेता बस्नेतले 6 वटा खाली कागजमा हस्ताक्षर गरेर संसदीय दलमा बुझाएका छौँ। उहाँहरूले कहिले महाभियोग प्रस्ताव ल्याउने भन्ने निर्णय गर्नुहुनेछ। एकीकृत समाजवादीका 14 सांसदलाई जोगाउने, गठबन्धन बलियो बनाउने, एमसीसी नाटकीय ढङ्गबाट पारित गर्ने षड्यन्त्रका श्रृङ्खलाका अन्तर्गत प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव आएको बताउनु भएको छ। नेकपा एमाले संसदीय दलले हस्ताक्षर सङ्कलन गर्दा 5 जना सांसदले हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। कुनै पनि विषय उल्लेख नगरी खाली कागजमा हस्ताक्षर गराइएको भन्दै भीम रावल, घनश्याम भुसाल सहित 5 जना सांसदले हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। नेकपा एमाले संसदीय दलले सोमबार सांसदहरूलाई विभिन्न 6 वटा पत्रमा हस्ताक्षर गराएको थियो। तीमध्ये एउटा हस्ताक्षर सङ्कलन बैठकको उपस्थितिको लागि थियो भने अर्को 5 वटा विषय खुलाइएको थिएन। सांसदहरू रावल, भुसाल सहित दीपक प्रकाश भट्ट, पवित्र रौला खरेल र झप्पट रावलले खाली कागजमा हस्ताक्षर नगर्ने भन्दै अस्वीकार गरेका हुन्। उपस्थितिमा हस्ताक्षर गरेको तर बाँकी 5 वटा खाली पत्रमा हस्ताक्षर नगरेको सांसद झप्पट रावलले बताउनुभयो। भीम रावलले बैठकमा उपस्थितिको माइन्युटमा हस्ताक्षर गर्दै छेउमा बैठक प्रयोजनका लागि भनेर लेख्नु भएको छ। सोमबार बसेको एमाले संसदीय दलको बैठकले चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग प्रस्तावको प्रतिवादमा के गर्ने भन्ने निर्णय गर्ने शीर्ष नेतालाई जिम्मा दिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्ष दल एमालेले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक कांग्रेसका वरिष्ठ नेता पौडेलले एमालेले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमालेले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने बताउनु भएको हो। वरिष्ठ नेता पौडेलले सो प्रस्ताव एमालेले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दाबी समेत गर्नुभयो। संसद विघटनको मुद्दामा आफू हार्ने अनि सर्वोच्चका न्यायाधीश विरुद्ध महाभियोग लगाउने कुरा सरासर गलत हुने उहाँको भनाइ थियो। चर्चित अभिनेत्री रेखा थापा विवाह बन्धनमा बाँधिएकी छन्। आफूले केही दिन अगाडि बलराम साई ठकुरीसँग कोर्ट म्यारेज गरेको जानकारी दिएकी छन्। थापा र साई लामो समयदेखि प्रेममा थिए। 40 वर्षीय ठकुरी हाल अमेरिका बस्दै आएका छन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह गरेका हुन्। थापाले यसअघि निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। उनीहरूले 10 वर्ष अघि डिभोर्स गरेका थिए। हिरो चलचित्रबाट नेपाली सिने जगतमा डेब्यू गरेकी थापाले हिम्मत, किस्मत, कसले चोर्यो मेरो मन लगायत चलचित्रमा अभिनय गरेकी छन्। अभिनयसँगै थापाले विभिन्न चलचित्र निर्माण गरेकी छन्। 37 वर्षीय थापा पछिल्लो समय राजनीतिमा सक्रिय भएकी छन्। गत मङ्सिरमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा थापा महामन्त्रीमा उठेकी थिइन्। उनी पराजित भएकी थिइन्।
अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको छ। एमसीसी सम्झौता खारेजीको माग गर्दै विभिन्न 22 दलको संयुक्त गठबन्धनले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाल विदेशी स्वार्थका लागि परेड खेल्ने ठाउँ होइन लगायतका नारा लगाउँदै प्रदर्शन गरेका थिए। सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। सोलु खोला जलाधार क्षेत्रका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी सञ्चालनमा आएको छ। नेपाल सरकारको लगानी, भारतीय निर्यात आयात एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण सम्पन्न भएको प्रसारण लाइनलाई सोमबार बिहान 11:30 बजे चार्ज गरी सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। सिराहाको मिचैयादेखि उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाको तिङलासम्मको प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर र टावरहरूको संख्या 302 रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले ठेकदार छनौटमा भएको विवाद, सर्वोच्च अदालतको अन्तरिम आदेश, रुट परिवर्तन गर्न माग गर्दै स्थानीयबाट भएको अवरोध, जटिल भौगोलिक अवस्था लगायतका कारण आयोजना निर्माणमा केही ढिलाइ भएको बताउनु भएको छ। सोलु नदी बेसिजनमा निजी क्षेत्रका जलविद्युत आयोजना विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। निर्माण सम्पन्न भई बर्खाको समयमा पूर्ण क्षमतामा चल्न नसकेको 23.5 मेगावाटको सोलु खोला र निर्माणाधीन जलविद्युत आयोजनाको प्रसारण पूर्वाधार अभावमा विद्युत प्रवाहको समस्या समाधान भएको छ। आयोजनाहरूले विद्युत सोलु करिडोरमा प्रवाह भएपछि मिचैयाबाट पूर्वतर्फ पठाएर सप्तरी, सुनसरी, मोरङ लगायतका जिल्लामा हाम्रो आफ्नै उत्पादनबाट आपूर्ति दिन सकिन्छ भने बढी भएको विद्युत ढल्केबर सब स्टेशनबाट भारततर्फ निर्यात गर्न सजिलो हुन्छ। कुलमान घिसिङले भन्नुभयो, तिङला सब स्टेशनबाट विद्युत आपूर्ति दिइने हुँदा अब सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङको विद्युत सेवा भरपर्दो र गुणस्तरीय हुने साथै चुहावट पनि घट्ने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी संसदमा टेबल हुन कसैले नरोक्ने बताउनु भएको छ। सोमबार आदिकवि भानु साहित्यिक अध्ययन समितिको कार्यक्रममा बोल्दै नेता पौडेलले सभामुख अग्नि सापकोटाले एमसीसी रोकेर नराख्ने बताउनु भएको छ। अब एमसीसी सभामुखले रोकेर राख्नुहुन्न, अब संसदमा एमसीसी बारे छलफल हुन्छ, पास फेल जे गर्नुपर्ने हो संसदमै हुन्छ। नेता पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव स्वाभाविक भएको बताउनु भएको छ। जबरामाथि नेपाल बार एसोसिएसन र न्यायाधीशहरूले नै प्रश्न उठाएको अवस्थामा सत्तारूढ गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गराउनुलाई अस्वाभाविक रूपमा लिन नहुने उहाँको भनाइ छ। नेपाल बार र न्यायाधीशहरूले नै उहाँमाथि प्रश्न उठाउनु भएको थियो। उहाँले सम्मानजनक बहिर्गमन चाहेको बताउँदै आउनु भएको थियो, तर उहाँले सम्मानजनक बहिर्गमनको बाटो रोज्नु भएन। पौडेलले भने त्यो भनेको महाभियोग लगाएर देखाउ भनेको हो, त्यसैले महाभियोगको प्रस्ताव ल्याइएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्र वैशाख महिनामै सुरु गर्ने भएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले चैतभरि पढाइ हुने र वैशाखमा परीक्षा र नयाँ भर्ना सँगै खोल्ने बताउनु भएको छ। एक कक्षामा नयाँ भर्ना लिन परीक्षाले फरक नपार्ने मन्त्रालयका प्रवक्ता शर्माले बताउनुभयो। वैशाखमा परीक्षा र नयाँ भर्ना सँगै हुन्छ। नतिजा प्रकाशन, पुस्तक वितरण र तत्काल पठन पाठन सुरु गर्ने हिसाबले स्कुलहरूले मिलाउनुपर्छ। सामान्यतया वैशाखदेखि सुरु भएर चैतमा सकिने शैक्षिक सत्र कोरोना महामारीका कारण 2 महिनापछि धकेलिएको थियो। 2077 सालमा मन्त्री परिषदले शिक्षा नियमावली संशोधन गरेर शैक्षिक सत्र परिवर्तनको अधिकार दिएपछि शिक्षा मन्त्रालयले असार 1 बाट शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको थियो। एउटा शैक्षिक सत्रमा न्यूनतम 180 दिन अर्थात् 1000 घण्टा पढाउनु पर्ने नियम छ। सार्वजनिक विदा, साप्ताहिक विदा बाहेक करिब 200 दिन विद्यालय सञ्चालन हुनुपर्छ। त्यसमा खेलकुद र अतिरिक्त क्रियाकलाप पनि समावेश हुन्छन्। त्रिभुवन विश्वविद्यालयले अनसन र तालाबन्दीको दबावमा आंशिक प्राध्यापकहरूलाई करार र स्थायी नियुक्ति नदिने बताएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै अनसन र तालाबन्दीको दबावमा विश्वविद्यालयका पदाधिकारीलाई भौतिक, मानसिक र नैतिक दबाव दिई आंशिकहरूलाई स्वत करारहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी नियुक्ति गर्ने परम्परा स्वीकार गर्न नसकिने बताएको छ। खुल्ला प्रतिस्पर्धा मार्फत आफूलाई अब्बल साबित गर्न खोज्ने, अनुसन्धानमा विशेष रुचि राख्ने, सृजनशील, लगनशील र
अनुशासित शिक्षकहरूलाई त्रिवीले सधैँ स्वागत गर्दछ। रजिस्ट्रार कार्यालयको सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख योगेन्द्र प्रसाद दाहालले भन्नुभएको छ। आंशिक प्राध्यापकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने त्रिवी सभाको विगतको निर्णयको माग राख्दै आंशिक प्राध्यापकहरूले माघ 6 गते तालाबन्दी गरेका थिए। आंशिक प्राध्यापकहरूको मागको विषयमा उच्च स्तरीय छानबिन समिति गठन गरिएको र समस्या समाधानका लागि प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराइसकेको त्रिवीले जनाएको छ। त्रिवीले बारम्बार त्रिवीको केन्द्रीय कार्यालयमा हुने तालाबन्दीलाई सदाका लागि अन्त्य गर्न अपिल गरेको छ। त्रिवीमा हालको नेतृत्व आएदेखि कोरोना महामारीका कारण बन्द भएको बाहेक 149 दिन तालाबन्दी भएको भन्दै यसले सुधार योजना अगाडि बढाउन बाधा परेको विज्ञप्तिमा उल्लेख छ। विश्वविद्यालय सुधारका लागि त्रिवीले अगाडि सारेको कार्यलाई सार्थक रूप दिन बारम्बार हुने तालाबन्दी सदाका लागि अन्त्य गर्न अपिल गरेको छ। त्रिवीको शैक्षिक पात्रो निश्चित भएन, परीक्षाको नतिजा समयमा भएन, त्रिवीको गुणस्तर खस्कदै गयो भन्ने समूह नै त्रिवीमा तालाबन्दी गर्ने, कुर्सी जलाउने, तोडफोड गर्ने र प्राध्यापकमाथि कुटपिटमा उत्रिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। फौजदारी कसुरमा सजाय भएका व्यक्तिलाई मन्त्री बनाइएको कर्णाली प्रदेश सभाका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डन्डुल लामा कार्चेन विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। वीरेन्द्रनगरकी विनिता बोगटीले निर्वाचन ऐन विपरीत फौजदारी कसुरमा सजाय भएका व्यक्तिलाई मन्त्री बनाइएको भन्दै सोमबार अदालतमा रिट दायर गरेकी हुन्। रिटमा भनिएको छ, गुम्बाबाट मूर्ति चोरेको अभियोगमा हुम्ला अदालतबाट 2 वर्ष कैद र 5000 जरिवाना पाएका व्यक्ति हुन्। त्यस्तो फैसला अन्तिम भएको अवस्थामा प्रदेश सदस्य निर्वाचन ऐन 2074 को दफा नम्बर 12 बमोजिम प्रदेश सभा सदस्यका लागि निर्वाचनमा उम्मेद्वार हुन नपाउने अयोग्य व्यक्तिलाई मन्त्री जस्तो गरिमामय पदमा सिफारिस तथा नियुक्ति गरिनु लोकतन्त्र र कानुनी राज्यको उपहास हो। मन्त्री परिषद समावेशी नबनाई विभिन्न व्यक्तिलाई मनपरी मन्त्री बनाइएको भन्दै उक्त काम कारबाही बदरभागी रहेको रिटमा उल्लेख छ। मुख्यमन्त्री जीवनबहादुर साईले माघ 23 गते 5 मन्त्री नियुक्त गर्ने क्रममा लामालाई पनि मन्त्री बनाएका थिए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विकास आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित नगर विकास कोषको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले विकास आयोजनाको नाममा हुने राजनीतिको अन्त्य हुनुपर्ने बताउँदै आयोजना बाँडेर चुनाव जित्छु भन्ने मानसिकता त्याग्नुपर्ने बताउनु भएको हो। उहाँले प्राथमिकताको आधारमा आयोजना छनौट गर्नुपर्ने र असीमित आवश्यकताहरूलाई सीमित साधन स्रोतले पूरा गर्ने परिपाटी बसाल्नुपर्ने बताउनुभयो। उहाँले विकास आयोजनाको नाममा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्थाले देशको विकास हुन नसकेको बताउनुभयो। विकास र आयोजनासँग व्यक्ति आफ्नो हिरोइजमका लागि प्रत्यक्ष रूपमा जोडिने परिपाटी अन्त्य नहुँदासम्म, प्राथमिकतामा आयोजनाहरू नबनाउँदासम्म, असीमित आवश्यकतालाई सीमित साधन स्रोतले पूरा गर्ने परिपाटीमा केही न केही कमिटमेन्ट नगरेसम्म, हरेक पटक एउटा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्था हुँदासम्म आफूहरू सही बाटोमा हिँडेको नहुने उहाँले उल्लेख गर्नुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो तथा भर्चुअल नेटवर्किङमा संलग्न नहुन सर्वसाधारणलाई फेरि आग्रह गरेको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गर्दै हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन र भएकाहरूबारे सूचना भए उपलब्ध गराउन अनुरोध गरेको छ। नेपालमा यस्तो कारोबार अवैधानिक रहेको र यसबारे नेपाल राष्ट्र ब्याङ्कले पटक पटक सूचना गराएको स्मरण गराउँदै ब्युरोले यस्तो गैर कानुनी कार्यमा संलग्न भए कडा कारबाही गरिने चेतावनी दिएको छ। हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन आग्रह गर्दछौँ। गैर कानुनी क्रियाकलापमा संलग्न भएको पाइए कडाइका साथ कानुनी प्रक्रिया अगाडि बढाइनेछ, केन्द्रीय अनुसन्धान ब्युरोले सर्वसाधारणलाई भनेको छ। साथै विभागले यस्तो काममा संलग्न व्यक्ति वा संस्थाबारे कुनै सूचना भए ब्युरोलाई उपलब्ध गराएर सहयोग गर्न पनि आग्रह गरेको छ। हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भए गरेको पाइए कसुरको बिगो जफत गरी 3 गुणासम्म कारबाही वा 3 वर्षसम्मको कैद सजाय हुने पनि ब्युरोले स्मरण गराएको छ। झापाको बिर्तामोड र दमकमा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु राखेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले प्रदेश प्रहरी कार्यालय विराटनगर संघको समन्वयमा विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। घटनामा हिमाल सुरक्षा परिषदसँग जोडिएका एक पुजारी सहित 1 जना पक्राउ परेको प्रहरी स्रोतले बताएको छ। प्रेसर कुकर दिने महिलालाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका विरुद्ध विस्फोटक पदार्थ ऐन अनुसार म्याद थप गरेर अनुसन्धान भइरहेको
प्रहरीले जनाएको छ। झापाको बिर्तामोडमा 9 माग र दमकमा 13 मागमा प्रेसर कुकर बम जस्तो देखिने विस्फोटक पदार्थ बरामद भएको थियो। सेनाले त्यसलाई डिस्पोज गरेको थियो। घटनास्थलबाट प्रहरीले हिमाल सुरक्षा परिषदको नाममा एउटा पर्चा बरामद गरेको थियो। त्यसमा हिन्दू राष्ट्र स्थापना हुनुपर्ने, संघीयता खारेज गर्नुपर्ने, एमसीसी सम्झौता खारेज हुनुपर्ने लगायतका माग उल्लेख गरिएको थियो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट थप 747 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 6279 जनाको पीसीआर परीक्षण गर्दा 482 र 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 गरी 747 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर 8696 नमुना परीक्षण गरिएको थियो। 24 घण्टाको अवधिमा संक्रमणबाट थप 8 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 2319 जना संक्रमण मुक्त भएका छन् भने देशभर 20739 सक्रिय संक्रमित रहेका छन्। निजी क्षेत्रका दुग्ध प्रशोधन र बिक्री गर्ने डेरी उद्योगहरूले सबै प्रकारका दूध र दुग्धजन्य पदार्थको मूल्य वृद्धि गरेका छन्। गत शुक्रबार स्ट्यान्डर्ड दूधको मूल्य बढाउने घोषणा गरेका उनीहरूले कच्चा दूधको मूल्य बढेको भन्दै सबै दुग्ध पदार्थको मूल्य बढाएका छन्। बढेको नयाँ मूल्य अनुसार विभिन्न प्रकारका प्रशोधित दूधको मूल्य लिटरमा कम्तीमा 10 देखि बढीमा 20 रुपियाँसम्म बढेको छ भने पनिर, घिउ, दहीको उपभोक्ता मूल्य किलोमा 50 देखि 100 रुपियाँसम्मले वृद्धि भएको डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले जनाएको छ। फागुन 1 गतेदेखि स्ट्यान्डर्ड दूधको मूल्य लिटरमा 76 बाट बढेर 86 रुपियाँ पुगेको छ। यस्तै गाईको दूधको मूल्य 90 रुपियाँबाट बढेर 104 रुपियाँ पुर्याइएको छ भने खुल्ला प्याकेटको दूधको मूल्य लिटरमा 20 रुपियाँसम्म वृद्धि गरिएको छ। गाई र भैँसीको भन्दै लिटरमा 95 देखि 100 रुपियाँसम्म बिक्री हुने यस्तो दूधको मूल्य अहिले कम्तीमा 115 देखि 120 सम्म लिटरमा पुगेको नेपाल डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले जानकारी दिनुभयो। त्यस्तै दूधको मूल्यसँगै डेरी उद्योगीहरूले दहीको मूल्यमा पनि लिटरमा 10 रुपियाँ बढाएका छन्। यसअघि लिटरमा 140 रुपियाँमा पाइने पाउच दहीको मूल्य अब कम्तीमा 150 रुपियाँ पुगेको छ। यस्तै कन्टेनर दहीको एका थरीको मूल्य लिटरमा 165 र अर्को थरीको मूल्य 170 रुपियाँ तोकिएको छ। निजी डेरी उद्योगहरूले कपमा पाइने दहीको मूल्य पनि 40 रुपियाँ पुर्याएका छन्। पनिरको मूल्य किलोमा 80 रुपियाँले बढाएर 830 रुपियाँ किलो पुर्याइएको छ भने घिउको मूल्य पनि किलोमा 100 रुपियाँले बढाएर प्रति किलो 1100 रुपियाँ कायम गरिएको छ। धितोपत्र बजार शेयर कारोबार मापक नेप्से परिसूचक नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 0.08 अङ्कले उकालो लागेर 2700.98 मा पुगेको छ। आइतबार 100 भन्दा बढीले ओह्रालो लागेको नेप्से परिसूचक आज थोरै अङ्कले बढे पनि ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने 0.37 अङ्कले घटेर 511.30 मा पुगेको छ। नेप्सेमा झिनो सुधार भए पनि कारोबार रकम भने ओह्रालो लागेको छ। कुल 227 कम्पनीको 75,49,779 किता शेयर 3 अर्ब 68 करोड 40 लाख 9 हजार मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये 8 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 5 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत मिनबहादुर बोहराले स्वीकृत पाउने बित्तिकै आइपिओ जारी गर्ने गरी तयारी गरिएको जानकारी दिनुभएको छ। उनका अनुसार संस्थाले सर्वसाधारणका लागि जारी गर्नुपर्ने 3 लाख किता आइपिओ जारी गर्नेछ। आइपिओ जारी गर्न यसअघि नै संस्थाले सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन र बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। भारतको उत्तराखण्डको विधानसभाको 70 सिटका लागि आइतबार मतदान भइरहेको छ। कतिपय स्थानमा भने प्रयोग गरिएको विद्युतीय मतपेटिकामा खराबी आएको बताइएको छ। देहरादून, टिहटी र अल्मोडा लगायतका स्थानका केही मतपत्रमा विद्युतीय मतपेटिकामा समस्या देखिएको हो। देहरादून, डाइवाल, प्रतापनगर, अल्मोडा, कन्रा, देहरादूनका साथै देहरादूनकै हात्ती बडकला लगायतका मतदान केन्द्रमा विद्युतीय मतदानको तयारी असफल भएको हो। ती मतकेन्द्रमा समस्या आएको बताइएको छ। तर ती केन्द्रहरूमा मतदान अहिले अवरुद्ध भए पनि केही समयपछि मतदानको काम पुनः सञ्चालन गर्ने अधिकारीहरूले बताएका छन्। साथै केही ग्रामीण
क्षेत्रको मतदाताले चुनाव नै बहिष्कार गरेका छन्। देहरादूनका निर्वाचन अधिकारीका अनुसार सबै क्षेत्रमा कडा सुरक्षा व्यवस्था अपनाइएको छ। उनीहरूले अधिकांश क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको बताएका छन्। मुख्यमन्त्री पुष्कर सिंह धामीले नगरा तराई स्थित मतदान केन्द्रमा पुगेर मतदान गरिसकेका छन्। मुख्यमन्त्री धामीले मतदानपछि मतदातासँग आफ्नो पार्टीलाई 70 सिट दिनका लागि आग्रह समेत गरेका थिए। राज्यको 70 सिटका लागि 632 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। युक्रेनमाथि रुसी आक्रमण लगभग निश्चित भएको अमेरिकी दाबीपछि विभिन्न देशहरूले आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न आग्रह गरेका छन्। अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, अस्ट्रेलिया, इटाली, नेदरल्यान्ड्स, जापान, दक्षिण कोरिया, इजरायल र इराकले आफ्ना नागरिकलाई युक्रेन छाड्न भनेका छन्। केही कूटनीतिक निकायका कर्मचारी पनि तिनका परिवारलाई फिर्ता लगिसकेका छन्। अमेरिकी विदेश मन्त्रालयले दूतावासमा अत्यावश्यक काममा खटिएका भएका कर्मचारीलाई राजधानी कीव छाड्न आदेश दिएको छ। क्यानाडा र अस्ट्रेलियाले पनि अमेरिकाले जस्तै निर्णय लिएका छन्। अमेरिकाले आपतकालीन अवस्था व्यवस्थापन गर्न युक्रेनको पश्चिमी सहर लिभिभमा सामान्य उपस्थिति रहने जनाउँदै आइतबारबाट कन्सुलर सेवा बन्द गरिसकेको छ। त्यस्तै क्यानाडाले आफ्ना दूतावासका कर्मचारीलाई लिभिभमा स्थानान्तरण गरेको जनाइएको छ। बेलायती राजदूतले भने ट्विट गर्दै आफू र दूतावासको मुख्य टोली कीवमै बस्ने जनाएकी छन्। रुसले युक्रेनी सीमामा बख्तरबन्द गाडी, तोप तथा अन्य हतियार सहित 1 लाख सैनिक तैनात गरेको छ। त्यस्तै छिमेकी देश बेलारुससँगको संयुक्त सैन्य अभ्यासमा 30,000 रुसी सेना सहभागी भएका छन्। तर युक्रेनमाथि आक्रमण गर्ने कुनै योजना नरहेको उसको दाबी रहेको छ। पछिल्ला दिनमा रुसी सेनाले युक्रेनलाई तीनतिरबाट घेरेका छन्। दक्षिणतर्फ क्राइमिया र उत्तरदेखि पश्चिम हुँदै दक्षिणसम्म रुसी भूभाग, उत्तरतर्फ बेलारुसमा रहेका रुसी सेनाले युक्रेनमाथि पूर्ण रूपमा दबाब दिइरहेका छन्। त्यस्तै बेलारुस पुगेका रुसी सेनाको संख्या पनि युक्रेनका लागि टाउको दुखाइ बनेको छ। गत बिहीबारदेखि दुई देशले 10 दिने संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। बेलारुसमा पनि रुसी सेनाको उपस्थिति शीत युद्ध यताकै ठूलो हो। अन्तमा एउटा खेल समाचार। बलिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा खराब प्रदर्शन गर्दा नेपाल 4 देशीय टी20 सिरिजको अन्तिम खेलमा आयरल्यान्डसँग 16 रनले पराजित भएको छ। दिपेन्द्र सिंह ऐरीले क्यारियरकै उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि टेस्ट राष्ट्र आयरल्यान्डलाई 127 रनमा अल आउट गरे पनि नेपाल जितबाट वञ्चित रह्यो। 128 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। नेपालले आयरल्यान्डलाई 13.3 ओभरमा हराएको भए सिरिज नै जित्ने अवसर थियो, तर सफल हुन सकेन। उत्कृष्ट बलिङ गरेको नेपालले लक्ष्य पछ्याउने क्रममा खराब सुरुवात गर्यो। यसअघि 2 खेल नखेलेका कुशल भुर्तेल र आसिफ शेखको नेपालको ओपनिङ जोडीको रूपमा आएका थिए। पहिलो विकेटका लागि कुशल र आसिफले 4.1 ओभरमा 26 रनको साझेदारी गरे। कुशल 11 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 15 रन बनाएर आउट भए। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका लोकेश बम 60औं ओभरमा व्यक्तिगत 6 रनमा आउट भए। अर्का ओपनर आसिफ शेख 22 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 23 रन बनाएर 8औं विकेटमा आउट हुँदा नेपाल 50 रन बनाउँदा 3 को स्थितिमा पुग्यो। 5औं नम्बरमा झरेर ब्याटिङ गरेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि 5 रन बनाएर 12औं ओभरमा आउट भए। त्यसपछि आएका शरद बेस्वाकर 1 रनको व्यक्तिगत स्कोरमा आउट हुँदा नेपालले 66 रनमा 5औं विकेट गुमायो। दिपेन्द्र सिंह ऐरीले कुशल मल्लसँग मिलेर इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। यो जोडीले 22 रनको साझेदारी गर्यो। दिपेन्द्र लामो शट हान्ने क्रममा 17औं ओभरमा आउट भए। उनले 30 बल खेल्दै 1 चौका र 1 छक्काको मद्दतमा 28 रन जोडे। अन्तिम 2 ओभरमा नेपाललाई जितका लागि 24 रन आवश्यक थियो, तर 19औं ओभरको तेस्रो र चौथो बलमा कुशल मल्ल र कमल सिंह ऐरी लगातार आउट भए। कुशलले 16 बल खेल्दा जम्मा 9 रन बनाए। कमलले 10 बल खेल्दै 1 चौका र 1 छक्काको मद्दतमा 13 रन जोडे। अन्तिम ओभरमा सन्दीप 1 रन बनाएर आउट भए। कर्टिस कम्पारले 1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले इनिङको अन्तिम बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। उत्कृष्ट बलिङ प्रदर्शनसहित नेपालले आयरल्यान्डलाई सुरुवातदेखि नै दबावमा राखेको थियो। सुरुवाती 6 ओभरमै आयरल्यान्डले 35 रन बनाउँदा 3 विकेटको कमजोर स्थितिमा थियो। पहिलो ओभरमै कमल सिंह ऐरी, त्यसपछि जितेन्द्र मुखिया र अविनाश मोहराले पावर प्लेमा विकेट लिए। त्यसपछि दिपेन्द्र सिंह ऐरीको शानदार बलिङ आक्रमण सुरु भयो। दिपेन्द्रले 2020 क्यारियरकै उत्कृष्ट व्यक्तिगत प्रदर्शन गर्दै टेस्ट टोली आयरल्यान्ड खुम्चिन पुग्यो। दिपेन्द्रले 4 ओभरमा 21 रन खर्चेर 4 विकेट लिए। यो खेलमा कप्तान सन्दीप लामिछानेले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट लिए। उनी 50 विकेट पूरा गर्ने पहिलो नेपाली बलर हुन्। समाचार हेरिसकेपछि तपाईलाई मनमा लागेका कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत हुने अवसर मिल्नेछ।